खुल्ला पुरुष र खुल्ला महिला तर्फ ओभरअल विजेता ले थप रु 1,00,000 धनराशि प्राप्त गर्नेछन्। डब्लुआरपी सँग इन्टरनेशनल लेभलमा हामी टाइप गरेका छौँ अहिले टाइमिङको लागि। त्यस्ता हामीलाई धेरै अफरहरू छन्, धेरै इन्टरनेशनल पावर लिफ्टिङ एसोसिएसनहरूले हामीलाई पुरुष 21 वर्ष मुनि जुनियर जुनियर क्याटेगोरीमा पनि हामी यस वर्ष पावर लिफ्टिङ खेल खेलाउँदैछौँ। अब अपकमिङ डेजहरूमा सातवटै प्रोभिन्समा हाम्रा गेम हुन्छन्। 59 to 66 kgs, 62 to 74 kgs, 74 to 83 kgs. भाद्र 31 र असोज 1 गते स्वर्गीय रूप कार्कीज्यूको स्मृतिमा राष्ट्रव्यापी पावरलिफ्टिङ खेल आयोजना गर्ने जानकारी गराउँदछौँ। स्वर्गीय रूप कार्कीज्यू पावरलिफ्टिङ खेलका विश्व विजेता तथा विश्व कीर्तिमानधारी खेलाडी हुनुहुन्थ्यो। प्रथम पटक 2077 साल चैत्र महिनामा उनको देहावसानपछि भएको यस खेललाई कोभिड महामारीका कारण 2078 सालमा तयारी गरिएको बावजुद पनि आयोजना गर्न नसकिएकोले यस साल यस खेललाई सभ्य एवं भव्य ढङ्गले आयोजना गराउने जानकारी गराउँदछौँ। यस खेलमा खेलाडीहरू निम्न अनुसारका तौल समूहमा भाग लिन सक्छन्। पुरुषतर्फ बिलो 59 kgs, 59 to 66 kgs, 66 to 74 kgs, 74 to 83 kgs, 83 to 93 kgs, and 93 kgs एन्ड अबोभ। त्यसै गरी पुरुषतर्फ हामीले एउटा नयाँ विधा पनि थपेका छौँ। पुरुष 21 वर्ष मुनि जुनियर जुनियर क्याटेगोरीमा पनि हामी यस वर्ष पावरलिफ्टिङ खेल खेलाउँदैछौँ। त्यसै गरी अघिल्लो वर्षको एउटा परम्परालाई हामीले निरन्तरता दिँदै पुरुषतर्फ मास्टर्स क्याटेगोरी 45 वर्षभन्दा माथिका पावरलिफ्टिङ खेलाडीहरूलाई पनि यस खेलमा भाग लिनका लागि हामीले एउटा छुट्टै विधा छुट्याएका छौँ। त्यसै गरी महिलातर्फ 55 केजीभन्दा मुनि 55 केजीदेखि 63 केजीसम्म र 63 केजीभन्दा माथि यस खेलमा सहभागिता जनाउने खेलाडीलाई आवेदन शुल्क 2,000 लिइएको छ भने सहभागिता जनाउने सम्पूर्ण खेलाडीलाई लिफ्टिङ सुट प्रदान गरिनेछ। माथि उल्लेखित सम्पूर्ण तौल समूहमा प्रथम, दोस्रो र तेस्रो स्थान हासिल गर्ने खेलाडीलाई पदकका साथ पुरस्कार स्वरूप 20,000, रु 10,000 र रु 5,000 क्रमशः प्रदान गरिनेछ। यसै गरी दुवै खुल्ला पुरुष र खुल्ला महिलातर्फ ओभरअल विजेताले थप रु 1,00,000 धनराशि प्राप्त गर्नेछन्। यस खेलमा जम्मा धनराशि 5,85,000 वितरण गरिनेछ। हाम्रो यस प्रतियोगितामा इक्विपमेन्ट पार्टनरमा अशोक फिटनेस, मेडिकल पार्टनरमा शहीद मेमोरियल अस्पताल तथा डिजिटल प्रमोसन एन्ड फोटो भिडियोग्राफी पार्टनरमा भाइब प्रडक्सन हुनुहुन्छ। यस खेल आयोजक कमिटीको नेतृत्व यसै सङ्घका अध्यक्ष श्री सुन्दर भुषालज्यूले गर्नुभएको छ भने यस खेल आयोजक समितिमा उहाँसहित जम्मा 26 सदस्य हुनुहुन्छ। यस खेल सञ्चालनमा हामीले करिब 14,00,000 खर्च हुने अनुमान गरेका छौँ। यस खेलको यस अघिको खेलमा जम्मा 111 खेलाडीको सहभागिता थियो भने यसपटक हामीले 150 वा 100 बढी खेलाडीको सहभागिता रहने अनुमान गरेका छौँ। यस्तो उत्साहजनक सहभागिता हुनुको कारण यसअघि मातहतका जिल्ला सङ्घहरूले आयोजना गरेको जिल्ला एवं प्रदेश स्तरीय खेल पनि रहेको हामी जानकारी गराउन चाहन्छौँ। यस खेलको तालिका यस प्रकारको छ। 2079 साल भाद्र 31 गते तौल लिने बिहान 8 बजे दशरथ रङ्गशाला कवर्ड हलमा र 2079 साल असोज 1 गते प्रतियोगिता गरिने दिन बिहान 8 बजेबाट दशरथ रङ्गशाला कवर्ड हलमा। यो राष्ट्रव्यापी खेल भएको हुनाले नेपाल अधिराज्यभरका जो कोहीले पनि भाग लिन सक्ने जानकारी गराउन चाहन्छौँ। यस खेलका मुख्य प्रायोजकमा स्वर्गीय रूप कार्की मेमोरियल ट्रस्ट हुनुहुन्छ भने अन्य प्रायोजकहरूमा बिएनएल फिटनेस, फिटमार्ट नेपाल, कलङ्की जिम सेन्टर, आइरन जिम, बडीटोन फिटनेस, पावर प्लानेट फिटनेस, 738 फिटनेस, काठमाडौँ जिल्ला पावरलिफ्टिङ सङ्घ, ड्रिम फिटनेस, युरोपा फिटनेस, ललितपुर जिल्ला पावरलिफ्टिङ सङ्घ, फ्लेक्स जिम, मसल एन्ड फिटनेस जिम, रूपन्देही जिल्ला पावरलिफ्टिङ सङ्घ तथा वरिष्ठ निर्णायक जग सिंह पनि हुनुहुन्छ। नेपाल पावरलिफ्टिङ सङ्घले यस्तै प्रकारको खेल हरूलाई आउने दिनहरूमा पनि निरन्तरता दिने तथा खेलका साथै खेल सम्बन्धी विभिन्न प्रशिक्षण एवं तालिमहरू पनि प्रदान गराउने हामी जानकारी गराउन चाहन्छौँ।
यसे प्रेस विज्ञप्ति मार्फत हाम्रो यस नेपाल पावरलिफ्टिङ संघ हालै वर्ल्ड र पावरलिफ्टिङ फेडरेशन नामक विश्व संघसँग पनि आबद्ध रहेको हजुरहरु समक्ष जानकारी गराउन चाहन्छु। अन्त्यमा यस खेल सम्बन्धी समाचार सम्प्रेषण गर्नु भए खेलाडी साथीहरु एवं खेल प्रेमी महानुभावहरुमा हौसला एवं उत्साह बढाइदिनु हुन सबै पत्रकार महानुभावहरुमा हामी हार्दिक कसरी भयो कसरी स्टार्ट भयो हजुरहरुलाई म केही कुरा यहाँ राख्छु। जस्तै हामी पावर लिफ्टिङ एसोसिएसन दर्ता गरे नेपाल खेलकुद संघमा महासङ्घमा त्यसपछि राष्ट्रिय खेलकुद परिषदमा त्यसपछि हामी काम गर्ने सन्दर्भमा धेरै पावर लिफ्टरहरू इन्टरनेसनल लेभलमा जो हाम्रो पावर लिफ्टिङमा पावर लिफ्टिङ गर्नुहुन्थ्यो इन्टरनेसनल लेभलमा जस्तै रूप पार्की सर हुनुभयो वा त्यस्तै अरूहरू पनि हुनुहुन्छ विभिन्न देशबाट हामीलाई कन्ट्याक्ट गर्नुभयो। हामी चाहिँ यहाँ पावर लिफ्टिङ गर्छौँ अमेरिकामा मैले पावर लिफ्टिङ गर्छु म नेपालको प्लेयर हो मलाई चाहिँ नेपालको रिप्रेजेन्ट गर्नु मन छ भनेर उहाँले त्यहाँ उहाँबाट मलाई भन्नुभयो। त्यसपछि हामीले उहाँलाई चाहिँ हुन्छ तपाईँले नेपालको रिप्रेजेन्ट गर्नु हरेक गेमहरूमा हामी तपाईँलाई लेटरहरू पढाउँछौँ भन्ने कुराहरू हामीले छलफल गऱ्यौँ। त्यही सन्दर्भमा उहाँ दुई तिनचोटि नेपाल आउनुभयो ल पावर लिफ्टिङलाई चाहिँ नेपालमा कसरी लान सकिन्छ भनेर उहाँले हामीलाई धेरैचोटि उहाँले मिटिङहरू अर्गनाइज गर्नुभयो। त्यही मिटिङको अर्गनाइज गर्ने सिलसिलामा जब नेपाल आउनुभयो लास्ट टाइम उहाँ त्यो टाइममा के भयो भने उहाँसँग हामी मिटिङ बस्यौँ दुई तिनचोटि मिटिङ बसेर उहाँ भुटोल जानुभयो। भुटोलबाट फर्केर आउँदा इट्स भेरी ब्याड न्युज उहाँ चाहिँ भुटोलमा हुँदाखेरि होइन भुटोलमा हुँदाखेरि उहाँको स्वर्गीय भयो। त्यसपछि चाहिँ उहाँको फेमिलीसहित हाम्रो पावर लिफ्टिङ एसोसिएसनले उहाँको सम्मानमा एउटा चाहिँ कार्यक्रम राखौँ भनेर उहाँहरूले भन्नुभयो हामीले पनि एउटा कार्यक्रम राख्नु थियो। त्यसपछि हाम्रो रूप कार्की यो गेम चाहिँ हामी स्टार्टअप गऱ्यौँ। अब त्यसमा फर्स्ट गेम हामीले एकदम भव्य नेपालमै पहिलोचोटि त्यति धेरै एथलेट्स भएर पावर लिफ्टिङ पहिलो गेम त्यति धेरै एथलेट्स भएर हामीले रङ्गशालामा होइन कपडाउनु हामी स्टा सुरु गरिरहेको थियौँ। एकदम भव्यको रूपमा हामीले चाहिँ त्यसलाई सम्पन्न पनि गऱ्यौँ। त्यसपछि हामीले एभ्री टु इयर्समा भनेको थियौँ होइन एभ्री टु इयर्समा हामीले कार्यक्रम गर्छौँ भनेर हामी परमिस गरेका थियौँ। तर हामीले परमिस गरे अनुसार त्यस हाम्रो कार्यक्रम लगत्तै कोभिड आयो एक वर्षपछि कोभिड आयो। कोभिड आएपछि हामीले त्यो गेम गर्न सकेनौँ। त्यसपछि त्यो गेमको सिलसिलागत तरिका चाहिँ आजको यो सेकेन्ड रूपकार्की मेमोरियल यो चाहिँ गेम हो। हजुरलाई यो कुरा म भन्न चाहन्छु एट द मिन टाइम हाम्रो चाहिँ पावर लिफ्टिङ एसोसिएसनले यो ड्युरेसन अफ टाइममा कोभिडको टाइममा जति ग्यापको टाइममा हामीले इन्टरनेसनल कोअर्डिनेसनहरू गऱ्यौँ। ओल्डको चाहिँ एउटा राम्रो एउटा हाम्रो एसोसिएसन पार्टनर डब्लुआरपीसँग इन्टरनेसनल लेभलमा हामी टाइअप गरेका छौँ अहिले टाइमिङको लागि। त्यस्ता हामीलाई धेरै अफरहरू छन् धेरै इन्टरनेसनल पावर लिफ्टिङ एसोसिएसनहरूले हामी टाइअप भएर नेपालसँग काम गर्न चाहन्छौँ भनेर पठाएको छौँ। त्यहीमा त्यही सिलसिलामा एउटासँग हामी टाइअप भएको अरू कसँग गर्ने के गर्ने हाम्रा एक्सपर्टहरू यहाँ यो इन्डस्ट्रीका यस पावर लिफ्टिङ एसोसिएसनका हाम्रा एथलेट्सहरू जजेसहरू अरूहरू पनि हामी सल्लाह लिन्छौँ र अरू यस्तै फर्दर कोअर्डिनेसनहरू गर्दै गर्छौँ। र हजुरहरूलाई अहिले फेरि म धेरै कुरा केही राख्न चाहन्न हजुरहरूको केही इन्क्वायरीहरू छ भने हाम्रो एक्सपर्टहरू जो पावर लिफ्टिङ जानेको एक्सपर्टहरू पनि हुनुहुन्छ यहाँ हाम्रो जजेसहरू उहाँहरूले तपाईँहरूलाई एन्सर गर्ने नै हुनुहुन्छ। सर्टमा हजुरहरू सबै आइदिनुहोस् सबै ठाउँमा हामीले मेसेज पुऱ्याउँ र हाम्रो एथलेट्सहरूलाई हामीले नेपालमा मात्रै होइन यहाँ अहिले खेलेका एथलेट्सहरूलाई हामीले अब अपकमिङ डेजहरूमा सातवटै प्रोभिन्समा हाम्रा गेम हुन्छन् त्यसपछि सेलेक्टेड भएको राष्ट्रिय हामी राष्ट्रिय एउटा गेम गर्छौँ त्यसपछि हामी इन्टरनेसनल गेमहरूमा हाम्रा प्लेयर्सहरूलाई हामीले चाहिँ कसरी पठाउने भनेर हामी एउटा प्लान गराएर हाम्रा पावर लिफ्टर एथलेट्सहरूलाई आफ्नो इन्टरनेसनल लेभलमा आफ्नो छवि देखाउने वातावरण गराउँछौँ भन्ने एउटा हाम्रो टिमको एकबद्धता जनाउँदै तपाईँहरूसँग मेरो दुईवटा कुरा अन्त्य गर्छु। हस्त धन्यवाद नमस्ते।